दर्शकवृन्द नमस्कार, म नवराज चालिसे। हाम्रो नियमित आर्थिक कार्यक्रम बिज टकमा स्वागत छ। दर्शकवृन्द, यति बेला बजेट संसदबाट पारित हुन नसक्दा सरकार बेखर्ची भएको छ। सरकारले पनि खर्च गर्ने रकम अहिले सरकारसँग छैन, ढुकुटीमा रकम छ, तर सरकारलाई अहिले खर्च गर्ने कानुनी हैसियत, कानुनी तागत यति बेला छैन। र बजेट यति बेला सत्तारूढ दल गठबन्धनको सरकार र प्रतिपक्षी दल नेकपा एमाले बीचको टकरावको कारण गर्दा मुलुकको आर्थिक प्रणाली, बजेट प्रणाली नै यतिखेर निकै अप्ठ्यारोमा परेको छ। सरकारले खर्च गर्न नसक्ने अवस्थामा पुगेको छ र राजनीतिक दलहरू बीचको असमझदारीका कारणले गर्दा आज मुलुक यो अवस्थामा आइपुगेको छ। नागरिकको आर्थिक विकास र समृद्धि, विकास निर्माणको कुराहरू भन्दा पनि सरकारको राजनीतिक भागभण्डा, राजनीतिक दाउपेच, दलहरू बीचको, संसदमा रहेका दलहरू बीच, मुख्य गरेर प्रतिपक्षी दल र सत्तारूढ दल बीचको आपसी टकराव, आपसी खिचातानीको कारणले गर्दा सरकार बेखर्चीमा पुगेको छ। यतिखेर गठबन्धनको सरकारका अर्थमन्त्री जनार्दन शर्माले संसदबाट बजेट पारित गर्न नसक्दा मुलुक एउटा कठिन मोडमा उभिएको छ। यिनै प्रसङ्गको बारेमा आज हामी चर्चा गर्नेछौँ। हामीसँग आर्थिक कानुन क्षेत्रका जानकार, कर्पोरेट लयर तथा वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। नमस्ते। आरामै हुनुहुन्छ? सन्चै छु। विशेष गरेर यहाँहरू कानुन क्षेत्रको एउटा जानकार होइन, र हरेक दिन कानुनी क्षेत्रको बहसहरूमा तपाईँहरू पुग्नुहुन्छ। यो अध्यादेश अथवा यो विधेयक, यो कानुन भन्दै गर्दा संसद पनि यतिखेर कानुनी जटिलतामा परेको देखियो नि, होइन? यसलाई कुन अर्थमा लिने भन्ने अर्थ हो। कानुनी जटिलतामा पर्यो पनि भन्न सकिन्छ, कानुनी जटिलतामा नपरेर कानुनी जटिलतामा पार्यो कि भन्ने पनि हुनसक्छ। कारण के हो भने आज मुलुक बजेटविहीन अवस्थामा पुग्यो। आर्थिक विधेयक पास हुन सकेको छैन, बजेट पास भएको अवस्था छैन। 2078 साल जेठमा पूर्व प्रधानमन्त्री केपी ओलीले ल्याएको जुन अध्यादेशबाट ल्याएको, संसद विघटन भएपछि अध्यादेशबाट ल्याएको अध्यादेश, संसद नयाँ शेरबहादुर देउवा सामान्य प्रधानमन्त्रीज्यूको प्रधानमन्त्री भइसकेपछि बनेको संसद बस्यो। संसद बसेको तुरुन्त यो विधेयक पेस गर्नु पर्थ्यो, अध्यादेश पेस हुनु पर्थ्यो र त्यो 2 महिनाभित्र पास गर्नुपर्नेमा पास हुन सकेन। बजेट पारित हुन सकेन, जसरी यहाँले भन्नुभयो नि। बजेट त छैन, अध्यादेश पारित हुन सकेन। प्रतिस्थापन विधेयक जुन पेस गरेको थियो त्यो पनि पास हुन सकेन। यो प्रतिस्थापन विधेयक पारित हुन नसक्दाखेरि यसले हुन सक्ने कानुनी जटिलताहरू होइन, अथवा सरकारको खर्च गर्ने प्रणालीमा, बजेटको एउटा सिस्टममै जुन खालको अप्ठ्यारो पर्यो नि, विशेष गरी यहाँ कानुनको ज्ञाता पनि हुनुहुन्छ, यहाँ आफैसँग एउटा संविधानको पुस्तक पनि अगाडि छ होइन, के कस्तो अप्ठ्यारो पर्न सक्छ र कानुनी बाधा अडचनहरू के कस्तो आउन सक्छ भन्ने लाग्छ यहाँलाई? यो चाहिँ संविधानले नै एउटा रुल अफ ल या संवैधानिक परिपाटीबाट सरकार कसरी सञ्चालन गर्ने, सरकारको खर्च कसरी चाहिँ अगाडि बढाउने र बजेट सरकारले कसरी स्वीकृति लिने भन्ने कुराको लागि संविधानमा विशेष व्यवस्था गरेको छ। र संवैधानिक व्यवस्था अनुसार संसदबाट नै आर्थिक विधेयक पास गरेर, बजेट पास गरेर त्यो अनुसार सरकारले आफ्नो खर्च चलाउँछ। खर्च 2 किसिमको हुन्छ। एउटा दैनिक किसिमको खर्च जो प्रशासनिक खर्च हुन्छ, एउटा विकास निर्माण कार्यका खर्च हुन्छ। त्यो गर्नको लागि संविधानमा के व्यवस्था छ भने अब यो कानुनी र संवैधानिक जटिलता हो कि होइन भन्ने कुरा बुझ्नको लागि संविधानले के भन्ने त भन्दाखेरि बहुमतबाट पास हुनुपर्छ। कुनै बजेट सरकारले पेस गरेपछि बहुमतबाट पास हुनुपर्छ। यदि बहुमतबाट पास हुन सकेन या सरकारले पेस गरेको बजेट चाहिँ बहुमत प्राप्त गर्यो भने सरकार फेल हुन्छ है। त्यो एउटा अवस्था मात्रै हो कि बजेट पास। अहिलेको अवस्था भनेको सरकार फेल भएको हो? होइन, यही कुरा छ। हाम्रो संविधानले के कुरा चाहिँ परिमार्जन गरेको थियो भने आजको अवस्थामा जुन प्रतिस्थापन विधेयक पेस भइसकेपछि एमाले प्रतिपक्षी सरकारले संसदै सञ्चालन हुन दिएन। सञ्चालन हुनकोमा त्यहाँ चाहिँ उनीहरूले छेकेर अवरोध गरेर सञ्चालन हुन नसकेको अवस्थामा सरकारले बाध्य भएर या कुन हिसाबले हो
अहिले अधिवेशन चाहिँ रोकिदिएको छ अवस्था छ। यदि त्यो संसद चाहिँ सञ्चालन गर्न दिएको भए बहुमत अहिलेको सरकारमा छ। बहुमत दलीय सरकारको हुन त पछि दलले पनि समर्थन गरे, तर अहिलेको शेरबहादुर देउवा चाहिँ 276(5) अनुसारको संसदका सदस्यहरूको व्यक्तिगत भोटको आधारबाट चाहिँ उहाँले बहुमत प्राप्त गर्नुभएको हो। तर उहाँ अप्ठ्यारोमा पर्नुभयो नि। अहिले सरकार त नैतिक रूपमा अप्ठ्यारोमा परेन र? यदि दुईवटा अवस्था हो, नैतिक रूपबाट सरकार कुन अप्ठ्यारोमा पर्थ्यो भने यदि आफूले ल्याएको बिल प्रोसेसमा गएर हाउसमा राखेर पास भएन भने नैतिक सङ्कट हुन्थ्यो। अहिले त के भयो भने यो कानुनी कुरा हो नि, यो व्यवहारिक कुरा र यो चाहिँ के भने कि प्रतिपक्षले चाहिँ संसदै चल्न दिएन। चल्न नदिएको अवस्थामा संसदै चल्न नदिएर हुलदुङ्गा हुनुपर्ने, या त मार्सल लगाएर पास गर्नुपर्छ या त सहमतिमा ल्याएर ल है यसरी चाहिँ सञ्चालन गर्न दिउँ र बहुमत र अल्पमत हेरेर चाहिँ बहुमतले पास गर्छ भने पास गर्न दिउँ, यदि बहुमतले पास गर्दैन भने पास नगरौँ भन्ने अवस्था त थियो। मार्सल लगाएर बजेट पारित गर्नु कति व्यवहारिक हुनसक्छ? राजनीतिमा यो कुनै 2x2 हुँदैन। मार्सल लगाउनु भनेको चाहिँ अन्तिम अस्त्र हो। संसदै चल्न नदिने अवस्थामा शान्तिपूर्ण तरिकाबाट चाहिँ उनीहरूको नियम छ कसरी गर्नुपर्ने। मार्सल लगाउने कुरा राम्रो कुरा होइन, किनभने प्रजातान्त्रिक मूल्य मान्यता बहुमतले मात्रै चलाउने होइन, बहुमतको मात्रै होइन कि अल्पमतको या प्रतिपक्षको पनि सहमति, विकास निर्माणका कार्यमा सहमति हुनुपर्छ। राजनीतिक विभेदमा असफल होला, तर बजेट भनेको राजनीतिक कुरा मात्रै होइन। जस्तो र अहिले भन्नु है बजेट भनेको राजनीतिक कुरा होइन। आज यो बजेटको कुरामा प्रतिपक्ष र चाहिँ के चाहिँ यो चाहिँ सरकारको कुरा नमिल्नु भनेको यो चाहिँ राम्रो कुरा चाहिँ होइन। यसले ओभरअल रूपबाट दुवै पार्टी चाहे पदमा बसेको सरकार होस् या प्रतिपक्षमा बसेको होस्, जनताको हित दैनिकीको कुरामा असर पर्ने कुरामा यदि सहमत हुँदैन भने यो त राम्रो पक्ष त होइन नि। यो कानुनी कुरा मात्र होइन, यो संविधानको यो राजनीतिक कुरा पनि हो, इस्यु कुरा होइन त। संविधानले त के भनिदियो भने बहुमत छ, अहिले के सरकार बहुमत छैन भन्न सक्नु पऱ्यो। शेरबहादुर देउवालाई चाहिँ बहुमतको समर्थन छ, उहाँले पास गर्न चाहेर हाउस सुचारू रूपबाट चल्यो भने अहिले पास हुनसक्छ, तर सुचारू चल्न दिएन। त्यसै कारणले र त्यो सुचारू चलाउनको लागि बोलाइएको थियो मिटिङ। उसले हाम्रो चाहिँ अग्नि खरेलज्यूले अध्यक्षज्यूले सामान्य अध्यक्षज्यूले बनाउँथ्यो, तर प्रतिपक्षको चाहिँ केपी शर्माजी आउनु भएन। यो स्थितिमा चाहिँ पास संसदको चाहिँ अधिवेशन बोलाउनु पर्यो, रिकल गरेको छ त्यसो अनुसार। तर अहिले एट द मोमेन्ट सरकार चाहिँ बजेटविहीन चाहिँ छ, बजेटविहीन अवस्थामा छ। भनेपछि बजेटविहीन अवस्था भनेको सरकारको कानुनी हैसियतले सरकारले खर्च गर्न सक्दैन हो अहिले। तर यस्तो छ, खर्च भनेको के भने नयाँ खर्च लिनु पर्यो। अत्यावश्यक पुरानो अत्यावश्यक पहिल्यै उनको बजेटमा छुट्याएर राखिदिनु, अध्यादेशले केही पैसा छुट्याएको छ भने चाहिँ त्यो खर्च गर्ने भयो दैनिकी। तर विकास निर्माण नयाँ कार्य चाहिँ अगाडि बढ्न सकेन। अहिले सरकारका कर्मचारी, मन्त्री, प्रधानमन्त्री लगायतका सामाजिक सुरक्षा भत्ता, पेन्सन कुनै पनि जाँदैन, खर्च हुँदैन। नहुन सक्छ यदि उनीहरूले पहिले पैसा एलोकेट गरेर केही बजेट गर्न सक्छ। तर अहिलेको अवस्थामा संविधानको हेर्दाखेरि अध्यादेशले ल्याएको बजेट हो, अध्यादेशले ल्याएको बजेट एलोकेसन गरेको बजेटले अध्यादेश पास हुनु पर्थ्यो, भएन। अब जस्तो 4 गते संसद बस्ने बैठकमा पारित गर्ने भनिएको छ होइन, यदि 4 गते पनि संसदबाट बजेट पारित हुन सकेन होइन, प्रतिस्थापन विधेयक भन्नुहोस् न होइन, प्रतिस्थापन विधेयक पारित भएन भने के हुन्छ? त्यो पारित होइन, पारित नहुने त कुरै छैन। पारित भएन भन्ने कुरा के हो भने पारित भनेको के हो? जस्तो दलहरू सहमति भएन राख्यो हो। नर्मली हाम्रो संविधान के भिजुअलाइज गर्यो भने मान्छेले बजेट ल्याउँदाखेरि चाहिँ संसदै चल्न नदिने, हुलदुङ्गा भएर चल्न नसक्ने परिकल्पना गरे होइन नि, त्यो पछि राजनीतिक संस्कार पनि होइन। संविधानमा के भन्छ? संविधानले के भन्छ भने कुनै पनि बजेट संसदबाट बहुमतले पास हुनुपर्छ। बहुमत त छ नि त, अहिले बहुमत नपाएर पास नहुन सकेको होइन। अहिले के भने संसदै चल्न नसकेको अवस्था हो। संसदै चल्न सक्ने अवस्था के भने अशान्ति भयो, हामी चल्न दिँदैनौँ भनेर ल्याएर रोस्टम घेराउ गरेको अवस्था छ। रोस्टम घेराउ गरेको अवस्थामा त्यही तपाईँले भन्यो नि, जबरजस्ती चाहिँ मात्र ल्याएर चाहिँ पास गर्दाखेरि एउटा राम्रो राजनीतिक यो सद्भावना हुँदैन भनेर सरकारले चाहिँ यो संसदलाई चाहिँ रोकेर फेरि अर्को मिटिङ बोलाएको छ। तर भोलि पासै गर्नुपर्ने हो भन्ने अवस्था आएर बहुमतले पास गर्न चाहने, अल्पमतले पास गर्न चाहने र हुलदुङ्गा या रोस्टमको घेराउ गरेको कारणले पास भएको छैन भने त
ऊ त ल्याउन सक्यो नि त, सरकारले मार्सल लगाउन सक्छ या अर्को अध्यादेश ल्याउनु पर्ने हुन्छ, आर्थिक अध्यादेश? त्यो चुवाइसको कुरा हो। यदि मार्सल लगाएर शान्ति गरेर भोट हाल्ने मान्छे, अधिकार भनेको भोट नहालोस् भनेर छेक्ने पनि अधिकार जति छ प्रतिपक्षलाई, म संसदमा आएर भोट हाल्न पाउँछु भन्ने अधिकार पनि त छ नि। भोट हाल्न पाउने अधिकारले म युज गर्छु यहाँ कि उसलाई चाहिँ कसो अर्थ मार्सल लगाउनेको अर्थ यसरी नलिउँ कि केही प्रतिपक्षलाई कामै गर्न नदिएर चाहिँ जबरजस्ती गरेको होइन कि त्यो बहुमत प्राप्तको सरकारका सदस्यहरूले, सांसद सदस्यले हामी बजेट पास गर्छौँ, हामीसँग बहुमत छ भनेर पास गर्न खोज्दाखेरि यदि पास गर्न दिएन भने त मार्सल लगाउनु पऱ्यो नि त। त्यसरी हेरौँ कि नेगेटिभ मात्रै नहेरौँ। हो, उनीहरूले हामी चाहिँ हाम्रो सहमति नगरेर तिमी चाहिँ पास नगर भन्यो भने त भोटिङमा जाउँ नि त। भोटिङ अहिलेको सरकारले भोटिङ ल्याएर बहुमतकोलाई चाहिँ जम्मै पर्स्युट गरेर ल यो बजेटमा चाहिँ समर्थन नदेऊ भनेर बहुमतले पास गर्ने त सिधै पास नहुने अवस्था छ नि त। तर बहुमतले पास गर्ने अवस्था हुँदाहुँदै रोस्टम घेराउ गरेको कारणले पास भएन भने त पास नभएको त होइन नि। संविधानले त्यो भिजुलाइज गरेको छैन। रोस्टम घेर्न पाउने अधिकार त दिए पनि त छैन संविधानले। रोस्टम त घेर्न पाइएन नि। र भोलि चाहिँ भोट हाल्न जाँदाखेरि मलाई चित्त बुझेन भने मतदान केन्द्रमै घेराउ गर्न पाइयो त? पाइँदैन भनेपछि त्यसैले यो अर्थ नै बुझ्यो, मान्छेहरू बुझेको छैन। पास नभएको होइन, पास गर्न नदिएको मात्रै हो। यहाँ संवैधानिक कानुनको नि ज्ञाता हुनुहुन्छ होइन, लामो समयदेखि कानुनको क्षेत्रमा एउटा विज्ञता हासिल गर्नुभएको छ। यस्तो खालको जटिलता बजेटमा जुन जटिलता आयो नि, अध्यादेशै पारित हुन नसक्ने, बजेटै पारित हुन नसक्ने र सरकार खर्च गर्न नसक्ने हैसियत सरकारको भयो नि। विश्वका अन्य मुलुकहरूमा यस्तो खालको अभ्यास, स्थिति, घटनाहरू भएको छ? यस्ता घटनाक्रमहरूलाई विभिन्न तरिकाबाट चाहिँ कोणबाट भारत, अमेरिका र बेलायतमा पनि भएका छन्। तपाईँलाई एउटा इक्जाम्पल, यो अहिले जुन विधेयक अध्यादेश ल्याएर विधेयक पास नहुनु भनेको राजनीतिक पार्टीमा जनताप्रतिको जुन अकाउन्टेबल छ नि, जसलाई दोष दिए पनि अकाउन्टेबल चाहिँ भएनन्। सर्टेन कुरामा चाहिँ हाम्रा पोलिटिकल पार्टी जस्तो यहाँले भन्नु भारतको उदाहरण, भारत, अमेरिका लगायत बेलायत लगायतका मुलुकहरूमा कसरी यसको चाहिँ निकास खोजियो त? भारतमा पनि बेला बखतमा यस्ता समस्या आएका थिए। के अवस्था आएको थियो भने 1999मा जो चन्द्र चाहिँ यो चरण सिंह प्रधानमन्त्री हुँदाखेरि उसले बहुमत प्राप्त गर्न सक्ने अवस्था आएन। उसले विघटनको लागि सिफारिस गर्दै थियो। विघटनको बजेट पास गर्ने बेला थियो। विघटन गर्नलाई चाहिँ जो संसद विघटन गर्नलाई जब पेश गर्थ्यो, राष्ट्रपतिले उसलाई बोलायो, हेर हामीलाई ठुलो गाह्रो पर्छ, तिमीलाई विघटन गर्ने अधिकार छ, बरु 7 दिन कुर बजेट चाहिँ पास गरिदियो अनि विघटन गर भनेपछि यदि त्यहाँको पोलिटिकल पार्टीले अपोजिसन नचाहेको भए पास नहुन सक्थ्यो। उनीहरूले चाहिँ सिधै रोक्न सक्थ्यो। सहमति गरेर के गरे त भन्दाखेरि बजेट पास गर्ने काम गरे, त्यसपछि विघटन गर्यो। अस्तिको अवस्था पनि विघटन गर्नुभन्दा अवस्थामा पनि यो केपी शर्मा ओली सरकारले अरूसित बसेर के गर्थ्यो भने अब विघटन चाहिँ 8 जेठमा गर्यो। त्यो गर्नुभन्दाखेरि बजेट पास गरेर सहमति गरेर गएको भए हुन्थ्यो। र कतिपय अवस्थामा चाहिँ अमेरिकामा चाहिँ एक्जिक्युटिभ अर्डरबाट पनि पास गर्ने चलन छ। तर पास गरिसकेपछि पास त्यो लाने अनि पछि खर्च गर्ने, पछि चाहिँ सिनेटबाट पास गर्नुपर्छ। कतिपय अवस्थामा सिनेट र चाहिँ जो दुईवटा रिपब्लिकन र राष्ट्रपति, एउटा जुन पार्टीको चाहिँ राष्ट्रपति भएको त्यो र विपक्षीमा बसेको दल बिचमा झगडा हुन्छ र 2 चोटि 3 चोटि चाहिँ 8-10 दिनसम्म चाहिँ अमेरिकामा बजेट पास नभएर फेडरल अफिसको खर्चै रोकिएको थियो। तर अल्टिमेटली के हुन्छ भने जब प्रेसर त्यस्तो रोकिँदाखेरि जनताको प्रेसर के हुन्छ, जे तिम्रो राजनीतिक लडाइँ होला तर जनताको डे टु डे कुरामा तिमीहरू चाहिँ गर्न पाउँदैनौ भनेर धेरै विरोध भएपछि सहमति भएर पास भयो। हामी अब के गरौँ भने जे जति भए पनि बजेट पास गर्ने कुरा हामी कहाँ यस्तो खालको जुन अभ्यास पहिलोपटक भयो। तत्कालीन अर्थमन्त्री सुरेन्द्र पाण्डेको समयमा पनि यो घटनाक्रम केही भएको अगाडि बढेको, तर 3 महिनाको लागि एउटा पूरक बजेट ल्याइयो होइन। तर यति बेला आर्थिक वर्ष सुरु भएको 2 महिना बितिसकेको छ, साउन भदौ बितिसकेको छ, हामी असोजमा छौँ। तापनि बजेट पारित हुन्छ हुँदैन एउटा अन्यल छ भने कानुनी रूपमा, संवैधानिक रूपमा यसको निकास एउटा बाटो त दिनु पऱ्यो नि मुलुकलाई। निकास के त? एकदम तपाईँले सोध्नु अबको जुन डेडलाइनलाई गराउने निकास के छ? निकास के त? नेपालको संविधान अनुसार 2टा किसिमले निकास गर्न सकियो। अबको बजेटलाई चाहिँ आउने भाद्र के अरे असोज 4 गते बस्ने जुन चाहिँ प्रतिशासन विधेयकलाई पास गराउने, यदि प्रतिपक्षले चाहिँ संसदलाई चलाउन नदिएर होल्ला गर्यो या रोस्टम घेराउ गर्यो भने रोस्टम घेराउको परिस्थितिलाई मार्सल लगाएर घेराउ गर्ने अवस्था सिर्जना नगरेर बहुमतबाट त्यही प्रतिशासन बिललाई पास गरेर लाने एउटा उपाय भयो।
इनकेस त्यो भएन भने यो संसदको त्यो संसद जुन चाहिँ जो अधिवेशनलाई प्रत्याह्वान गरेर अनि यो सरकारले फेरि यहीबाट अध्यादेशबाट फेरि अर्को बजेट ल्याउनु पनि सक्छ। अब सरकारले अध्यादेशबाट अर्को बजेट ल्याउन सक्छ। राम्रो उपाय त होइन। त्यो भनेको 4 गते पनि सहमति भएन, मार्सल लगाएर पनि ल्याउने अवस्था भएन भने अर्को अध्यादेश चाहिँ ल्याउन सक्छ। मार्सल ल्याएर त ल्याउन, यदि मार्सल लगाइयो भने त भोलि मार्सल त्यहाँ हुल्दुगाउँछ, सदस्यलाई भित्र आउन दिइँदैन, घेरेर संसद भयो भने भोलि पास गर्न सकिन्छ। तर त्यो भन्दाखेरि त्यो नगरौँ। संसद मार्सल लगाएर पास गर्न खोज्यो भने भोलि नराम्रो अझै अवस्था आउँछ, अझै त्यो हामी बिचको चाहिँ डिफ्रेन्स फरक हुन्छ। बरु त्यसो नजाउँ भनेर संसदलाई आह्वान फिर्ता गरेर ल्याउन सक्ने अवस्था पास गर्न चाह्यो भने अहिलेको अवस्थामा चाहिँ शेरबहादुर सम्माननीय प्रधानमन्त्रीजीसित बहुमत छ। उहाँले पास गर्नलाई पेस गर्यो भने यो बजेट पास पनि हुने अवस्था छ। केवल रेस्टम घेराउ भएको कारणले गरेन, तर रेस्टम घेराउलाई मार्सल लगाउँदाखेरि प्रतिपक्षी चाहिँ अझै नराम्रो हिंसात्मक अवस्था भोलि योभन्दा पनि राजनीति राम्रो आउँदैन भन्ने लाग्यो भने सरकारले नगरेर फेरि बजेटमा ल्याउन सक्ने अवस्था छ। यो चाहिँ वर्स्ट अप्सन हो। राम्रो अप्सन त पास गरेर ल्याउनुपर्छ। मार्सल लगाउने कि अध्यादेश ल्याउने त अब यो चाहिँ नितान्त म एज अ लयर भएको नाताले के लाग्छ तपाईँको सुझाव के लाग्छ? मेरो विचारमा चाहिँ सकेसम्म दुई पक्ष बिचमा सहमति गराएर रोस्टम घेराउ गर्न नदिएर ल्याउने। यदि साँच्चै नै रेस्टम घेराउ गरेर गर्ने, किन रेस्टम गर्ने एउटा अधिकार छ, फेरि उनको त्यो अधिकारलाई चाहिँ उनीहरू जहिले पनि रेस्टम घेराउ गर्ने चलन भइरहेको हुनाले त्यसलाई चाहिँ एकदम मार्सल लगाएर नै जबरजस्ती गर्ने अवस्था आएन भने सरकारले त्यो संवाददाता राख्नेलाई चाहिँ बजेट चाहिँ ल्याउने, राजनैतिक निकासको लागि चाहिँ उसबाट पनि अर्को अध्यादेश बारबाट ल्याउने र त्यस ल्याइसकेपछि फेरि त्यसलाई चाहिँ छलफल गरेर संविधान प्रतिशत। एउटा कुरा भनिदिनुहोस् न, आर्थिक वर्ष नयाँ आर्थिक वर्ष चाहिँ 2 महिना बितिसकेको छ, सरकारले बजेट चाहिँ पारित गर्न सकिरहेको छैन, बजेटविहीन मुलुक छ अहिले, मुलुकसँग बजेट छैन, 2 महिना बितिसक्यो। यस्तो अवस्थामा कानुनी जटिलताहरू, दात्री निकायले प्रदान गर्ने सहायता, ऋण अथवा आन्तरिक ऋण होइन, जुन खालको त्यो आन्तरिक ऋणमा विदेशीहरूले दिने वैदेशिक सहायतामा र अन्तर्राष्ट्रिय दात्री निकायले दिने अथवा ऋण होइन, द्विपक्षीय ऋणहरूमा के कस्तो असर पर्न सक्छ? अब यसो छ, आर्थिक विधेयकमा आम्दानी र खर्चको छुट्याइएको, यति आम्दानी यति खर्च हुन्छ र त्यसलाई चाहिँ आएर यो विनियोजन विधेयकबाट कसलाई मन्त्रालयले कति दिने, कसरी खर्च गर्ने राखिन्छ। बजेट भनेको आम्दानी कहाँबाट आउँछ र खर्च कहाँ हुन्छ भन्ने कुरा हो। आम्दानी दुईवटा, आन्तरिक स्रोत र बाहिर स्रोत छ। आन्तरिक स्रोत भनेको अब ट्याक्स, विभिन्न बिजनेसबाट, उद्योग व्यवसायबाट आएको पैसाबाट र चाहिँ लिने चाहिँ आन्तरिक स्रोत भयो। बाहिरबाट ऋणबाट लिने या चाहिँ लिने जुन चाहिँ विभिन्न दात्री निकायबाट या अनुदान वा ऋणबाट लिने चाहिँ बाहिरी स्रोत हो। त्यसैले बाहिरी स्रोतबाट लिँदाखेरि अहिलेको बजेटको कारणले ऋण लिनलाई चाहिँ गाह्रो, लिगल रूपबाट केही समस्या भएन। किनभने भोलि त्यो आएको पैसा यही बजेटमा गर्ने हो, यदि यो बजेटमा आउँछ भने अर्को बजेटमा राखिने कुरा मात्रै हो। ऋण लिनलाई सम्बन्ध एज सच चाहिँ गाह्रो भएन। प्रश्न चाहिँ के हो भने ऋण चाहिँ लिने र त्यो लिएको ऋणलाई या अनुदानलाई सही तरिकाबाट त्यसलाई कार्यान्वयन गर्न सकिएन भने त्यो चाहिँ राम्रो अर्थी भएन। किनभने हामीले ऋण लिनुको लागि खालि खर्च गर्नुको लागि ऋण लिनु होइन, ऋण भनेको त विकास निर्माणका कार्यहरूलाई गर्ने हो। कहिले पनि जब वैदेशिक सहायता अनुदानमा असर पर्छ कि पर्दैन, यसमा चाहिँ के हुनुपर्छ भने त्यो असर पारेर चाहिँ दिने जुन अनुदान दिने या ऋण दिने निकायलाई कसरी हेर्छ त्यसमा भर पर्छ। दात्री निकायहरूले तिमीहरूको देशको बजेट त पारित भएको छैन, अन्यल छ, दुविधा छ भनेर एउटा अस्थिरता त बढेन र? त्यो त बढ्छ, त्यो चाहिँ उनीहरू शङ्का त उठ्छ, प्रश्न उठ्न सक्छ कि तिमीहरूको बजेट त पास हुन सक्दैन, हामीले बोले दिउँ, त्यो पैसा तिमीहरू युज नहुन सक्ला या होल भएर भन्न सक्छ, पहिला बजेट पास गरेर म त दिन्छु पनि भन्न सक्छ। त्यो भनेको अवस्थामा सरकारी निकायले होइन हाम्रो बजेटमा त पर्छ, यसै हाम्रो देशको यदि गरिबीमा यति ठुलो असर पर्छ, तिमीहरू यत्रो दात्री निकाय भएको हुनाले त्यो नहेर हामी जिम्मा लिउँला, भोलिको बजेटमा राखौँ ल, पास गर्ने काम चाहिँ गर। किनभने लोन लिने कुरा नै आजको भोलि आउने कुरा त होइन नि। लोन भनेको साइन हुन्छ, त्यसलाई एलोकेट गर्छ, 2-4 महिना लाग्ने हुनाले त्यो तिमीहरूले दिँदा हाम्रो लोन आउँदा चाहिँ हाम्रो चाहिँ बजेटमा चाहिँ एलोकेट भइसक्छ, चाहिँ चिन्ता गर्नु पर्दैन भने यदि हामीले कन्भिन्स गर्न सक्यौँ भने चाहिँ भयो। तर दिने नदिने चाहिँ उनीहरूको कुरा, किनभने यो त द्विपक्षीय एग्रिमेन्टबाट आउने पैसा हो नि त। यस्तो खालको अस्थिरतामा कर छली, राजस्व छली, अपचलन हुन सक्ने सम्भावना हुन्छ।
किन यो मौकाको फाइदा हो नि त होइन? अब यो हुनसक्छ, यो अरू बेला पनि हुनसक्छ, अहिले पनि हुनसक्छ, तर बजेटै पास नभएको कारणले नै भन्सार चाहिँ ठगी हुने, ट्याक्स नतिर्ने भन्ने चाहिँ हुँदैन। त्यो ट्याक्स तिर्ने तर मौका छप्नेहरू सक्रिय हुन्छन्। त्यो त बजेटले गर्ने कुरा होइन। ट्याक्स लिने भनेको त ट्याक्स ऐनले लिने हो। भन्सारको कुरा, भन्सारको चाहिँ राजस्वबाट चाहिँ भन्सार हेर्नुहुन्छ, त्यहाँ चाहिँ भन्सार र ट्याक्सको चाहिँ छलीलाई हार्ने भिन्न निकायहरू छन्। त्यो गर्न बजेट पास हुनु नहुने यस्तो अस्थिरतामा मौका छप्ने प्रवृत्ति पनि हुन्छ नि। हेर्नु, राजनीतिक र आर्थिक अस्थिरता आइसकेपछि त्यहाँबाट धमिलो पानीमा माछा मार्ने चाहिँ जसले पनि गर्न सक्छ, खेल हुनसक्छ। यो राजनीतिक अस्थिरताको सबभन्दा ठुलो खतरनाक के भने हाम्रो आर्थिक विकास नै र चाहिँ निर्माण कार्य नै रोकिन्छ। आर्थिक विकास र निर्माण कार्य गरेपछि हामीमा चाहिँ के हुन्छ भने इन्फ्लेसन आउन सक्छ। हामी खालि इम्पोर्ट गर्न थाल्छौँ र हाम्रो बजेट अस्थिर भएर चाहिँ यो चाहिँ देशको आर्थिक अर्थतन्त्र नै गडबडाउन चाहिँ सक्छ। एक त हामी त्यसै पनि थलथलिएका छौँ। यो अहिले जुन कोभिडहरू आयो, यस्तो बेला इन्फर्मल इकोनोमी हाबी हुनसक्छ। यसको मतलब अझै बढी हुनसक्छ। नेपालको जब तपाईँ कुरा गर्नुहुन्छ इन्फर्मल इकोनोमी, नेपालको इन्फर्मल इकोनोमी चाहिँ हिजो पनि छ। कसरी इन्कम छ भने जो मान्छेले 5 करोड 10 करोडको घर बनाउँछ, जो मान्छेले चाहिँ 10 करोडको गाडी चढ्छ, ऊ चाहिँ मिनिमम ट्याक्स रेन्जमा पनि नआएका व्यक्तिहरू छन्। यहाँ जो मान्छे चाहिँ व्यापारमा बसेर चाहिँ हामी जस्तो मान्छेहरू व्यापारमा बसेछौँ, हाम्रो चाहिँ धेरै ट्याक्सहरू हामीले तिर्नुपर्छ। किन ल तिम्रो हिजो बढ्यो होला, किनभने ट्याक्स नेटमा भएको मान्छेले चाहिँ ट्याक्स अफिसले पनि हेर्ने भयो। जो मान्छे ट्याक्स नेटमा आएको छैन उनलाई थाहा पनि हुँदैन। मान्छेले तिर्दाखेरि, गाडी तिर्दाखेरि चाहिँ लोन पनि दिइरहेछन्, अलिअलि सानो चाहिँ इन्कम देखाएर भ्याट नम्बर लिएको छन्। त्यसरी इन्फर्मल इकोनोमी नै नेपालको सबभन्दा ठुलो खतरा हो। हामीले इन्फर्मल र फर्मल इकोनोमी भनेको बाहिरबाट आउने रिमिटेन्सको पैसा कसरी आएको छ त्यसलाई व्यवस्थित गर्ने। सेकेन्ड, ट्याक्स नेटमा म्याक्सिमम मान्छे राख्ने। ट्याक्स नेट भनेको ट्याक्समा दर्ता गर्ने। ट्याक्समा दर्ता गर्यो भने ट्याक्स तिर्नुपर्छ भन्ने होइन, रेकर्डमा हुने। र त्यो ट्याक्समा दर्ता भएपछि उसले प्यान नम्बर पाउँछ, र प्यान नम्बर भएको मान्छेले यदि कुनै तरिकाबाट पैसा आयो भने त्यो नेटमा भएपछि त्यो पैसा खै त ट्याक्स तिर भन्नुहुन्छ। नेटमा बसेन भने तपाईँ चाहिँ इन्फर्मल जग्गा बेचेर अरू आएको पैसाको चाहिँ देखिँदैन, क्यास आउँछ। यो त्यसो हुनाले इन्फर्मल इकोनोमीको चाहिँ बजेटसित डाइरेक्ट सरोकार त छैन। भला यो राजनीतिक बजेट नआउँदाखेरि राजनीतिक अस्थिरता, आर्थिक अस्थिरता हुँदाखेरि अरू चलखेल हुन सक्ला, तर इन्फर्मल इकोनोमी नेपालको सबभन्दा ठुलो विडम्बना हो। जस्तो अहिले पनि हामी देखिन्छ इन्फर्मल इकोनोमी एकदम हाबी भएको होइन। जस्तो घर जग्गाको कारोबार घट्दै बढेको देखिन्छ। सेयर बजारमा एकदम डामाडोल अवस्था छ। यता बजेट पारित हुन सकिरहेको छैन, बजेटमा अन्यल छ। विकास निर्माण ठप्प छ। ठेक्कापट्टाको कामहरू रोकिएका छन्, विकास निर्माण रोकिएको छ। स्थानीय तहमा त्यही अवस्था छ भन्ने एउटा तपाईँहरू जस्तो कानुनी एउटा जानकार विज्ञहरूले भन्नुपर्दा यो के त आर्थिक वर्षको 2 महिना बितिसक्यो, हामी अन्तिममा खर्च गर्ने हो पुँजीगत खर्च होइन। असार मसान्तसम्म जबरजस्ती खर्च गर्छौँ अनि फेरि खर्च देखाउँछौँ। त्यो प्रणाली, त्यो अवस्था त यो वर्ष पनि दोहोरिने भयो। सुन्नु, मैले भने अब सबभन्दा ठुलो रोग कहाँ रहेछ भने राजनीति नै रहेछ कि राजनीतिक लिडरसिपकै दोष हो। यदि राजनीतिक नेताहरूले साँच्चै यो देश बनाऊ, आज एमालेको नेता र शेरबहादुर देउबा भनौँ, प्रचण्डजी, यो सबैको लागि जुन राजनीति गरेको छ जनताको लागि गरेको राजनीति होइन, देशकै लागि गर्न खोजेको होइन। देशको हितको लागि यिनीहरू सहमति हुन सक्दैन। हो, व्यक्तिगत आफ्नो सत्तामा जाने, आफ्नो राजनीतिक पार्टी बनाउने कुरामा, पार्टी बढी बनाउने कुरामा, चुनाव जित्ने कुरा आफ्नो होला, डिफ्रेन्सेस होला, सैद्धान्तिक लक्ष्य पनि कुरा होला। तर जनताको विकास र समृद्धिमा त्यो त विवाद हुनु हुँदैन। देश बन्नुपर्छ। देश बन्यो भने गरिबी भोकमरीमा पर्दैन। जनता बन्यो भने आर्थिक हुन्छ, जनताको चाहिँ जीवन स्तर सुध्रिन्छ भन्ने कुरामा त विवाद भएन नि। रह्यो कुरा अब तपाईँ किन यस्ता चाहिँ बजेटहरू एलोकेट भएर बजेट पनि खर्च हुँदैनन्, भोलि चाहिँ भ्रष्टाचार निर्माण विकासमा काम हुँदैन भने यहाँ दुईवटा कारण छ। एउटा, राजनीतिबाट यो ब्युरोक्रेसीमा यति धेरै हस्तक्षेप हुन थाल्यो। यसरी एउटा मन्त्री आउने बित्तिकै यसरी सचिवहरू डाइरेक्टरहरू यसरी चेन्ज हुन्छन् कि उनीहरू मन्त्री र सचिवको मुख हेरेर काम गर्ने भयो। त्यसले गर्दाखेरि कर्मचारीहरू चाहिँ के भने एकदमै कमजोर, इफिसियन्ट छैनन्। सरकारले के गर्छ, ठेक्कामा एउटा सिम्पल इक्जाम्पल दिउँ, ठेक्का दिन्छ, मोबिलाइजेसन दिन्छ। मैले 10 करोडको ठेक्का लिएँ भने 10% म एडभान्स पेमेन्ट ग्यारेन्टी दिन्छु ब्याङ्क, अनि त्यही बापत 10 करोड रुपियाँको चाहिँ 10% चाहिँ म चाहिँ मोबिलाइजेसन फन्ड। जस्तो यहाँले मोबिलाइजेसन भन्दै गर्दाखेरि अहिले बेरुजु पनि वात्तै बढेको देखियो। किनभने बेरुजु किन बढ्यो भने जस्तो हरेक विकास निर्माणमा, हरेक मन्त्रालयहरूमा, होइन स्थानीय तहमा, प्रादेशिक तहमा जहीँ त्यहीँ बेरुजु र अनियमितता बढेको देखिन्छ। बेरुजु बढ्नुमा दुईवटा कारण छ। एउटा चाहिँ
त्यो महालेखा परीक्षकले जसलाई पनि बेजुरी सानसानो तरिका जुन बढी ट्याक्टिकल भएर सानसानो हिसाब मिलेन भने पनि बेजुरी देखाउने, त्यसले गर्दा सानसानो हिसाबहरू जुन कुरा चाहिँ सजिलैसित मिलाउन सकिन्छ एउटा बिललाई मिलाउन सकिन्छ त्यो उनीहरू बेजुरी देखाउने हो तरिका छैन। अर्को चाहिँ रियल रूपबाट बेरोजगारी पनि छन्। जस्तो भनौँ न कसरी हुन्छ भने ब्याङ्क ग्यारेन्टी इस्यु गरेर एडभान्स पेमेन्ट मोबिलाइजेसन फन्ड मैले लिएँ, म के गर्छु मोबिलाइजेसन फन्ड लिइसकेपछि म के गर्छु त्यो पैसालाई चाहिँ अरू ठाउँमा युटिलाइज गर्छु, म ठ्याक्कामा लगाउँदिनँ। अनि मेरो निर्माण कार्य रोकिन्छ, म के गर्छु कर्मचारीलाई भन्छु गरेर पोलिटिकल राखेर 2 वर्ष 4 वर्ष 10 वर्ष साथ दिन्छु। बेरोजगारीमा त खर्च पनि भएको छैन, त्यो हिसाब गरेर चाहिँ त्यो 10 करोड रुपियाँ आएर थपिने भयो। म यो धेरै कुरा जान्न चाहिन। जबसम्म हामी अकाउन्टेबल ब्युरोक्रेसी बनाइदिन र अकाउन्टेबल ब्युरोक्रेसीलाई काम गर्ने वातावरण बनाइदिन र राजनीतिमा चाहिँ मिनिमम हस्तक्षेप हुने जुन चाहिँ आर्थिक विकासमा हस्तक्षेप हुने कुरा रोकिँदैन, जहाँ रुल अफ ल, जहाँ एक्सपर्टिजलाई मान्यता दिने सिस्टम बनाइदिएन तबसम्म हाम्रो देश चाहिँ यही तरिकाले आर्थिक रूपबाट जान्छ। आजको यो बजेट नहुनु भनेको हामीलाई लाजम बन्नु कुरा। कुनै नीतिगत बरु अमेरिकामा चाहिँ बजेट पास नीतिगत रूपबाट पास नभएको हो। यो चिजमा बढी चाहिँ के चाहिँ मेक्सिकोमा बाटो चाहिँ ठुलो $5 अरब चाहिन्छ भने त्यो पर्खा लाउने कि नलाउने भन्दाखेरि एकपछि लाउनुहुन्छ, एकपछि नीतिगत कुरा झगडा भयो। यहाँ नीतिगत झगडा पनि छैन। सत्ताको लडाइँ र आफ्नो पदको गरेको हुनाले यस्तो किसिमको लाजमर्दो अवस्था आउनु तपाईँ हामीको लागि राम्रो कुरा होइन। र यो बजेटलाई चाहिँ चाँडोभन्दा चाँडो यिनीहरू बसेर पास गर्नुपर्छ। जब अध्यक्षले बनायो, अहिले अध्यक्षले के भने राजनीति बनाइयो, बजेट भन्ने राजनीति, जबसम्म राजनीतिमा चाहिँ सभामुखको यस्तो बेलामा सभामुखको भूमिका के हुन्छ? सभामुखको भूमिका त दुवै पक्षलाई एउटा कन्सिडरेटरी रोल खेल्नुपर्छ। जस्तो अस्ति बोलायो नि राम्रो मलाई लाग्छ सभामुखले अरू अवश्य कुरा म भन्न चाहनु अरू यो कुरालाई डेट लगाएर खोलौँ भनेर सबैलाई बोलाउँदाखेरि तपाईँ केपी शर्माजी आउनु भएन नि, आएर आफ्नो कुरा राखिदिए हुन्थ्यो नि। उहाँले के भन्नु भने कि त यसलाई राजीनामा दिनुपर्छ कि हाम्रो 14 जना सांसदको चाहिँ राजनीतिलाई स्वीकृति गर्नुपर्छ कि त चाहिँ राजीनामा दिनुपर्छ। अहिलेको अवस्थामा सभामुख अग्निप्रसाद सापकोटाले कसरी सहमति गराएर बजेट पारित गर्न सक्नुहुन्छ? एउटा कानुनी आधार के छ, व्यवहारिक आधार के छ भन्ने लाग्छ अन्तिममा? अब अन्तिममा यस्तो छ, उहाँले फेरि एउटा चाहिँ सर्वदलीय मिटिङ बोलाएर जुन योभन्दा अगाडि पनि गरेका छन्, बोलाएर ल यो बजेटको यति कुरा चाहिँ पास गरौँ, जति जो कुरा मिलेको चाहिँ छोडौँ पास गरौँ, अरू इस्युमा हामी कुरा गर्दै गरौँला, यो चाहिँ यो गर्ने कुरा चाहिँ अहिले बजेट पास गरौँ भनेर फेरि उहाँले बोलाउनु पर्यो। व्यक्तिगत रूपबाट चाहिँ केपी शर्मा ओलीलाई जानु पनि पर्यो, किन उहाँको रोल हो नि त यो इन्फर्मल र फर्मल दुवै रूपबाट। फर्मल रूपबाट चिठी लेख्ने कुरा हो, आउनुहोस् भने मिटिङ हो, र त्यो बाहेक इन्फर्मल पनि कुरा चाहिँ मिलाएर उहाँको पार्टीका अरू सेकेन्ड जग्गा सुभाष नेमानजी जस्तो रिकन्सिलिएसन, भीम रावलहरूलाई चाहिँ माधव नेपालजी जस्ता मान्छेहरू सबैलाई लगाएर र चाहिँ र नेपाली कङ्ग्रेसका हाम्रा साथीहरू छ जस्तो चाहिँ हाम्रा चाहिँ जो अहिलेको मन्त्री हुनुहुन्छ बालकृष्ण खाँडजी भयो, अहिले हाम्रो चाहिँ हुनुहुन्छ चाहिँ कानुन मन्त्रीजी हुनुहुन्छ, यी व्यक्ति र अरू बाहेक मान्छेलाई लगाएर चाहिँ मिलाएर ल्याउने भएन भने चाहिँ एउटा चाहिँ त्यो भएन भने चाहिँ बजेट यदि पारितै भएन, यो अवस्था लामो समयसम्म गयो भने नेपालको अन्तर्राष्ट्रिय जग्गामा चाहिँ नेपालको छवि झन् बढी घोलमिल हुनेछ, एकदम कमजोर। सुन्नुहोस्, जुन घटनाक्रमले अहिले बसेका छन्, पार्टीहरू फुटेका छन्, जुटेका छन्, जुन किसिमको आएका छन्, त्यसले त राम्रो इमेज त आएको छैन। अब सत्ताको लागि पार्टीगत रूपबाट मात्रै चाहिँ फोकस छ भन्ने कुरा त देखिसक्यो। अब बजेटको कारणले पनि के देखियो भने अहिलेको पोलिटिकल पार्टीका नेताहरू जनताप्रति पनि अकाउन्टेबल छैन, जनताप्रति पनि उनीहरू चाहिँ देशप्रति पनि अकाउन्टेबल या जिम्मेवारपूर्ण ढङ्गबाट प्रस्तुत हुँदैन, आफ्नै स्वार्थलाई जान्छ भन्ने आयो भने निर्माण विकास कार्य भने लगानी त आउन रोकिसक्यो। अहिले नेपालमा ठुल्ठुलो लगानी म्याक्सिमम आउनु छोडेको वेस्ट एन्ड सिचुएसनमा छ र विदेशी लगानी आउन सकेन भने यो देशलाई अझै ठुलो गाह्रो पर्छ, हामीलाई अझै ठुलो गाह्रो पर्छ। र त्यति मात्र होइन, हामी भएका बिजुली हामी अब लगानी त गरौँ। बजेटमा एमसिसी त जोड्या छैन नि, बजेटमा एमसिसीको छैन। एमसिसी त अर्कै हो, एमसिसीको कुरा उठाइहाल्नु भयो। एमसिसीलाई सही तरिकाबाट सम्बोधन गरेन भने विदेशी लगानीमा अरू फर्दर या ग्रान्ड आउने कुरामा अरू थोरै असर पर्छ, यसलाई चाहिँ हल्लुमुरुबाट लिनु हुँदैन। हस् भने तपाईँले समय दिनुभयो, महत्त्वपूर्ण सुझाव राख्नुभयो, यहाँको विचार र समयको लागि धन्यवाद। धन्यवाद। मैले अरू दिनमा पनि तपाईँले यस्ता कुराबाट उठाउनु भयो, म आउने नै छु। यति भने म बिदा हुन्छ। नमस्ते दर्शकवृन्द, हामीले यतिखेर मुलुकको बजेट पारित हुन सकेको छैन र यति बेला पहिलोपटक सरकार बजेटविहीन भएको छ इतिहासमै, र अहिले बेखर्जी बनेको छ सरकार। जनताको विकास निर्माण, जनताका विकास निर्माणसँग जोडिएका अत्यावश्यक स्वास्थ्य शिक्षा जस्ता कुराहरू पनि रोकिएको अवस्था छ। सत्ता लुछा चोरीको कारणले गर्दा मुलुक आज यो अवस्थामा आइपुगेको छ।
यो मुलुकको लागि र अन्तर्राष्ट्रिय जगतले नेपाललाई हेर्ने दृष्टिकोण पनि यति नै बेला साँगुरो बन्दै गएको विभिन्न अनुमानहरू गर्न थालिएको छ। दर्शकवृन्द, आज हामीले बजेट अन्योलताको बारेमा कुराकानी गऱ्यौँ। हामीसँग आर्थिक क्षेत्रका कानुनका जानकार वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित जोडिनु भएको थियो। उहाँको समय र विचारको लागि पनि धन्यवाद। नियमित आर्थिक कार्यक्रम बिज टक आजलाई पुरा हुन्छ। नमस्कार।